विद्यार्थी भाइ बहिनीहरु, अब हामी अल्जेब्रा च्याप्टर पढ्न गइरहेका छौं र अल्जेब्रा च्याप्टरको सुरुको च्याप्टर भनेको एचसीएफ एन्ड एलसीएम, जुन चाहिँ एक्जाममा 2 मार्क्सको क्वेशन पनि सोध्छ र प्राय जसो चाहिँ 4 मार्क्समा पनि सोधेको हुन्छ। त्यसोनाले यो एचसीएफ एलसीएम पनि एकदमै इम्पोर्टेन्ट छ। कहिलेकाहीँ 2 मार्क्समा पनि सोध्छ, लङ क्वेशन 4 मार्क्समा पनि सोध्छ, गरी 6 मार्क्समा सोधिन्छ। कहिलेकाहीँ चाहिँ 2 मार्क्समा मात्रै सोध्छ, लङ क्वेशनमा नसोध्न सक्छ। तर एटलिस्ट 2 मार्क्स, म्याक्सिमम चाहिँ 6 मार्क्सको क्वेशन चाहिँ यो एचसीएफ एलसीएम बाट सोध्छ। त्यसकारण चाहिँ यसलाई ध्यान दिएर हेर्नु होला विद्यार्थी भाइ बहिनीहरु। अल्जेब्रा अन्तर्गत पहिलो च्याप्टर भनेको एचसीएफ एन्ड एलसीएम। ल र विद्यार्थी भाइ बहिनीहरु, पहिला एचसीएफ र एलसीएम को मिनिङ बुझ्नु पर्यो, यसको अर्थ बुझ्नु पर्यो। यो के हो यो भनेको? पहिला एचसीएफ यो सर्ट फर्म हो, यसको फुल फर्म चाहिँ यो एचसीएफ को चाहिँ एचसीएफ हाईएस्ट, एच भनेको हाईएस्ट, सी भनेको कमन, एफ भनेको फ्याक्टर। अर्थात यो एचसीएफ को फुल फर्म भनेको हाईएस्ट कमन फ्याक्टर हो। अब एचसीएफ हामीले कसरी निकाल्ने अथवा एचसीएफ भनेको के हो त्यो बुझ्नु पर्यो विद्यार्थी भाइ बहिनीले। पहिलो कुरो चाहिँ द कमन फ्याक्टर अफ बिट्विन 2 or more than 2 expression, the common factor between 2 or more than 2 expression, or the common factor between 2 or more than 2 number is known as HCF। अर्थात HCF भनेको दुईटा अथवा दुईटा भन्दा बढी एक्सप्रेसन बिचको कमन टर्मलाई, कमन एक्सप्रेसनलाई हामी एचसीएफ भन्छौं। एचसीएफ भनेको चाहिँ त्यस्तै म एलसीएम पढाउँछु, एचसीएफ पछि एलसीएम पनि पढाउँछु। एलसीएम को फुल फर्म भनेको चाहिँ लोएस्ट कमन मल्टिपल। हेरौं विद्यार्थी भाइ बहिनीहरु, एल को फुल फर्म लोएस्ट, सी भनेको कमन, एम भनेको मल्टिपल। एलसीएम को फुल फर्म भनेको लोएस्ट कमन मल्टिपल। जसरी हामीले एचसीएफ लाई के भन्यौं, द एचसीएफ इज कमन फ्याक्टर बिट्विन 2 or more than 2 एक्सप्रेसन इज नोन एज एचसीएफ भने एलसीएम भनेको चाहिँ एलसीएम इज द प्रोडक्ट अफ common and remaining expression between 2 or more than 2 expression। भन्नुको अर्थ एलसीएम भनेको चाहिँ दुईटा अथवा दुईटा भन्दा बढी एक्सप्रेसन बिचको कमन फ्याक्टर, कमन एक्सप्रेसन र रिमेनिङ फ्याक्टरको प्रोडक्टलाई हामी के भन्छौं? एलसीएम भन्छौं। अर्थात छोटकरीमा भन्ने हो भने एचसीएफ भनेको हामीले कमन मात्रै लिन्छौं, दुईटा अथवा दुईटा भन्दा बढी एक्सप्रेसन बिचको कमनलाई मात्रै हामीले एचसीएफ लिन्छौं भने एलसीएम मा चाहिँ दुईटा अथवा दुईटा भन्दा बढी एक्सप्रेसन बिचको कमन फ्याक्टर र बाँकी रहेको फ्याक्टरको प्रोडक्टलाई हामी एलसीएम भन्छौं। फरक त्यति मात्रै हो विद्यार्थी भाइ बहिनीहरु। अब यो एचसीएफ र एलसीएम फाइन्ड आउट गर्नको लागि निश्चित रुल त छैन, यो हाम्रो प्र्याक्टिसमै डिपेन्ड गर्छ। फेरि पनि म विद्यार्थी भाइ बहिनीलाई थोरै भए पनि यस सम्बन्धी ट्रिक दिन गइरहेको छु, ध्यान दिएर हेर्नु होला। यो एचसीएफ र एलसीएम सम्बन्धी सर्वप्रथम यसको लागि हामीले अल्जेब्रिक फर्मुलाहरू जान्नुपर्छ, जुन कुरो विद्यार्थी भाइ बहिनीले 8 मा 9 मा पढि आइरहेका छन्। यो फर्मुलाहरू म फर्मुलाहरू लेख्न गइरहेको छु, केही फर्मुला जुन हामीलाई युज हुन्छ यसमा। सम फर्मुलाज रिलेटेड टु फर्मुला अथवा फर्मुले पनि भन्छ यसलाई। पहिलो फर्मुला एप्लाई हुने भनेको चाहिँ हामीले पढेका छौं
ए प्लस बी होल स्क्वायरको फर्मुला विद्यार्थी भाइले पढाएको छ यो ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर यो जेनरल फर्मुला भयो। ए प्लस बी होल स्क्वायरको फर्मुला ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर यो जेनरल फर्मुला भयो। अनि भ्यालु निकाल्ने फर्मुला चाहिँ अर्को पनि छ और ए माइनस बी होल स्क्वायर प्लस 4ab। हेरौँ विद्यार्थी भाइ बहिनीहरू दुईटा फर्मुला छ यसको। एउटा एक्सपान्डेड फर्मको फर्मुला ए प्लस बी होल स्क्वायर भनेको ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर और अर्को एक्सपान्ड गर्ने फर्मुला भनेको यही ए प्लस बी होल स्क्वायरको चाहिँ ए माइनस बी होल स्क्वायर प्लस 4ab हो। अर्को हेरौँ विद्यार्थी भाइ बहिनीहरू फर्मुला नम्बर सेकेन्डमा ए माइनस बी होल स्क्वायरको फर्मुला ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर अथवा यसको अर्को फर्मुला भनेको ए प्लस बी होल स्क्वायर माइनस 4ab हो। विद्यार्थी भाइ बहिनीहरू ए माइनस बी होल स्क्वायरको फर्मुला ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर अथवा यही ए माइनस बी होल स्क्वायरको फर्मुला ए प्लस बी होल स्क्वायर माइनस 4ab पनि हुन्छ। अब अर्को हेरौँ विद्यार्थी भाइ बहिनीहरू थर्ड नम्बरमा ए स्क्वायर माइनस बी स्क्वायर यसको फर्मुला भनेको ए प्लस बी इन्टु ए माइनस बी हो। ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए प्लस बी ए माइनस बी। अर्को फर्मुला हेरौँ विद्यार्थी भाइ बहिनीहरू फर्मुला नम्बर 4 ए स्क्वायर प्लस बी स्क्वायर यसको फर्मुला दुईटा छ विद्यार्थी भाइ बहिनीहरू। एउटा फर्मुला भनेको ए प्लस बी होल स्क्वायर माइनस 2ab अर्को फर्मुला भनेको चाहिँ और ए माइनस बी होल स्क्वायर प्लस 2ab। हेरौँ विद्यार्थी भाइ बहिनीहरू ए स्क्वायर प्लस बी स्क्वायरको दुईटा फर्मुला एउटा ए प्लस बी होल स्क्वायर माइनस 2ab अथवा अर्को फर्मुला भनेको ए माइनस बी होल स्क्वायर प्लस 2ab हुन्छ। त्यसपछि अर्को हेरौँ फर्मुला नम्बर 5 मा ए क्यूब प्लस बी क्यूब यसको फर्मुला पनि दुईटा हुन्छ। ए क्यूब प्लस बी क्यूबको फर्मुला ए प्लस बी इन्टु ए स्क्वायर माइनस ab प्लस बी स्क्वायर अथवा अर्को फर्मुला भनेको ए प्लस बी होल क्यूब माइनस 3ab इन्टु ए प्लस बी। हेरौँ विद्यार्थी भाइ बहिनीहरू ए क्यूब प्लस बी क्यूबको दुईटा फर्मुला एउटा फर्मुला भनेको ए प्लस बी इन्टु ए स्क्वायर माइनस ab प्लस बी स्क्वायर अथवा अर्को फर्मुला भनेको ए प्लस बी होल क्यूब माइनस 3ab इन्टु ए प्लस बी हो। अर्को फर्मुला हेरौँ विद्यार्थी भाइ बहिनीहरू फर्मुला नम्बर 6 मा ए क्यूब माइनस बी क्यूबको फर्मुला ए माइनस बी ए स्क्वायर प्लस ab प्लस बी स्क्वायर अथवा अर्को फर्मुला भनेको ए माइनस बी होल क्यूब प्लस 3ab इन्टु ए माइनस बी। ए क्यूब माइनस बी क्यूबको पनि दुईटा फर्मुला एउटा ए माइनस बी इन्टु ए स्क्वायर प्लस ab प्लस बी स्क्वायर अथवा अर्को फर्मुला भनेको ए माइनस बी होल क्यूब प्लस 3ab इन्टु ए माइनस बी हो। त्यसै गरी अर्को हेरौँ फर्मुला नम्बर 7 ए प्लस बी होल क्यूब यसको एक्सपान्डेड फर्मुला भनेको ए क्यूब प्लस
3ab plus 3ab square plus bq a plus b whole cube को फर्मुला aq plus 3a square b plus 3ab square plus bq भने अर्को फर्मुला भनेको लास्ट फर्मुला a minus b whole cube को फर्मुला aq minus 3a square b plus 3ab square minus bq यसरी हामीलाई 8 वटा फर्मुलाहरु यो अल्जेब्रिक फर्मुलाहरु हो। यो फर्मुला हामीलाई अघि पछि पनि चाहिन्छ अल्जेब्रामा। मात्र यो फर्मुलाहरु एचसीएफ र एलसीएम मा युज हुँदैन। यो बाहेक अरु अल्जेब्राका च्याप्टरहरुमा पनि यो फर्मुला एप्लाई हुने भएको हुनाले विद्यार्थी भाइबहिनीले यो फर्मुला राम्रोसँग हेर्नु होला। फर्मुला नम्बर 1 देखि 8 सम्म छ। अब म यो फर्मुला पछि विद्यार्थी भाइबहिनीलाई यो एचसीएफ र एलसीएम गर्नुभन्दा अगाडि एउटा मैले ट्रिक दिन गइरहेको छु अनि त्यसपछि बल्ल मैले यसका एक्जाम्पलहरु दिन्छु कसरी यसलाई सल्भ गर्ने भन्ने कुरो चाहिँ यहाँ ध्यानपूर्वक हेर्नु होला विद्यार्थी भाइबहिनीहरु।